बिमल गुरुङपन्थी गोजा मोमोको आज धोत्रे टप लाइन शाखाको गठन गरियो। यस क्षेत्रका सम्पूर्ण जनताले पार्टी अध्यक्ष विमल गुरुङको निर्णयलाई मन पराएको अनि यस स्थानमा पार्टीको शाखा समितिको गठन गरिएको पार्टीले बताएको छ। र यहाँको जन जति पनि जनमासु जनमान मानिसहरू छन् जन भेला भएका छन् उहाँहरूले सबै नै विमल अध्यक्ष विमल गुरुङलाई मन पराएर अध्यक्ष विमल गुरुङको जुन एउटा डिसिसनलाई मन पराएर उहाँहरू यो सभामा उपस्थित भइदिएकोमा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र म एउटा युवा मोर्चा सेन्ट्रल कमिटीको नाताले के भन्न चाहन्छु भने यहाँ एउटा युवा मोर्चाको पनि एउटा शाखा गठन गर्नुपर्ने एकदमै आवश्यक छ र उहाँहरूले एउटा आजको जुन शाखा सभापति अनि सचिवले जुन एउटा वचन दिनुभएको छ र एउटा युवा मोर्चामा हामी खडा गर्नेछौँ भनेर उहाँहरूलाई एकदमै हामी युवा मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष कुरा आज हाम्रो शाखाको परिचय आदान प्रदान गर्नको निम्ति म तपाईँहरू समक्ष लागिरहेको छु र उहाँहरूले अलिकति उठेर परिचय दिनुहुन्छ म आशा राखेको छु। र आजको सभामा उपस्थित भइदिएर र सभाको जुन गोर्खा जनमुक्ति मोर्चाको एउटा पार्टीलाई अझ दरिलो बनाएर हामी अगाडि बढाउनु पर्छ भन्ने हेतुले हाम्रो साथी दाजु आरएमको हुनुहुन्थ्यो उहाँले पहिला उहाँ होइन सिपिआरएमबाट उहाँ एउटा त्याग गरेर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डा लिएर आज उहाँले एउटा गाउँको लागि एउटा पार्टीको लागि केही एउटा अगाडि बढेर काम गर्नुपर्छ भन्ने हेतुले उहाँले एउटा राम्रो वचन एउटा सोच लिएर आउनु हुँदाखेरि हामी उहाँलाई नै हामीले आजको प्रेसिडेन्ट पनि आज गोर्खा जनमुक्ति मोर्चा शाखाको प्रेसिडेन्टलाई पनि उहाँलाई नै हामीले सम्पूर्ण यो धोत्रे शाखा कको सदस्यबाट उहाँलाई नै एउटा सुम्पिएको छौँ र उहाँलाई उठेर अलिकति परिचय दिने श्रीमान आनन्द राईज्यू धन्यवाद दिनुहोस्। मैले यो झन्डा पक्रेको त अहिले मात्रै होइन योभन्दा अगाडिको दिन पक्रेको हो र मेरो मूल मुद्दा नै के भनेदेखिलाई जस्तो विमल दाजुले भनेको जस्तै हाम्रो मूल गोर्खाको एउटा मुद्दा नै हो गोर्खाल्यान्ड। त्यसको हेतु नै मैले आज सिपिआरएम पार्टीको प्रेसिडेन्ट पनि हो अहिले पनि छु तर म आज यो पक्रेर म तपाईँहरूको समक्ष यस्तो आएको छु भनेर के भन्नुभयो एउटा मूल मुद्दाको लागि नै हामी हिँड्नु पऱ्यो होइन त्यसको कारणले मैले पक्रेँ। अब हेर्नुहोस् धेरै कुरा छ अब त्यो नगरौँ र मैले जति पनि गरेँ मैले पक्रेँ त्यति मात्रै मेरो मलाई बढीमा रुम्दै र त्यसरी नै है उहाँले एउटा सानो आदान परिचय दिएपछि र मूल सचिव सञ्जय सुब्बाज्यू लिम्बूज्यूलाई पनि उठेर अलिकति आदरणीय हाम्रो विमल गुरुङको आगमनको निम्ति दुई शब्द राखिदिने र मूल सचिव उहाँ स्वयं नै हुनुहुन्छ अलिक परिचय पनि दिने र हाम्रा धोत्रे शाखा कका मूल सचिव श्री सञ्जय सुब्बाज्यू है उहाँले दुई वचन राखिदिनु हुँदैछ। जय गोर्खा। हुन त हामी विमल दाजुको यसमा त पहिल्यैदेखि नै समर्थन नै थियौँ र पनि आज हामी यो झन्डा थाप्दै फेरि पनि उहाँको जुन चाहिँ त्यो अब हाम्रो गोर्खा मुद्दाको लागि हामी जुन चाहिँ हामी जो गर्नुपर्ने सहायता सहयोग उहाँलाई जतिसम्म गर्नु सक्छौँ त्यसकारण हामीले यो भार लिएको छौँ शाखाको सचिव भएर हामीले भार लिएको छौँ। हामी अहिलेको जमानामा हुनु त इन्टरनेट जमानामा सबै कुरो नै याद भइ नै हाल्ने कुरो हो र पनि हामी धेरै अब सहायता सहयोगको लागि नै अघि बढ्नुको लागि चाहिँ हामीले यहाँ हामी आफ्नो दाजुभाइ यहाँ सरहरू हामी काका भतिजहरूसँग नै साथ लिएर हामी जहिलेसम्म हुन्छ हामी यहाँ हाम्रा विमल दाजुलाई सहायता नै गर्न चाहन्छ। उहाँलाई पनि धन्यवाद दिँदै है र आजको शाखाको जति पनि बोडीहरू छ है उहाँलाई क्रमैले अलिक उठेर चाहिँ अलिक आदान प्रदान गरिदिने र त्यसरी नै उपसभापति हाम्रो आबेन टिएम घिसिङलाई अलिक उठेर अलिकति परिचय मात्रै दिनुहोस् भन्ने म
तर पनि यहाँनिर डेभलप भएर चाहिँ गाउँलाई उज्यालो भएको चाहिँ हाम्रो यो 65 वर्षको उमेरले चाहिँ देख्नु पाऊँ भन्ने चाहिँ एकदम दामी कुरा उयो छ राम्रो कुरा है भन्दाखेरि चाहिँ म धेर पनि बोल्नु जान्दिनँ म सक्दिनँ पनि र यही कारण म अब आज जति पनि हाम्रो उपस्थित हुनुभएको हाम्रो गण्यमान्य पदाधिकारी वर्ग उहाँहरूका सेन्ट्रल कमिटी कहाँ दिन आउनु भएको होला उहाँहरूलाई मेरो यही सुझाव छ उहाँहरूले पनि यही कुराहरूलाई चाहिँ एकदमै मध्यनजर राखेर चाहिँ म पनि अब धेरै पनि बोल्न जान्दिनँ यसै कारण मेरो छोटो वक्तव्यलाई म यही नै शेष गर्न चाहन्छु धन्यवाद